Ram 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 Ram
यदि रामलाई सामान्य मनुष्यको रूपमा मात्रै हजुरले मानेर पनि रामको चरित्र रामको आदर्शलाई पालन गर्नुहुन्छ भने हजुरहरूको जीवन सफलतामा पुग्नेछ। प्रिय भक्तजनहरू, हजुरहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। एकपटक माता पार्वती भोलेनाथलाई आफ्नो सहज अवस्थामा देखेर अत्यन्त हर्षित हुनुहुन्छ र भोलेनाथजीको सन्मुखमा गएर भन्न लाग्नुहुन्छ, भोले बाबा, हजुरले आफ्नो गलाभरि यो मुण्डमाला किन लगाउनु भएको होला? कि हजुरलाई थाहा छ भोले बाबाले आफ्नो गलामा मुण्डमाला किन लगाउनु भएको? खै त आवाजै आउँदैन। त भोले बाबाले भन्नुहुन्छ, प्रिय, यो मुण्डमाला थाहा छ कसको हो? पार्वती माताले भन्नुहुन्छ, कसको हो हजुर प्रभु, भन्नुहोस् न। अब माताहरू, हजुरहरू चिन्तन गर्नुहोस्, हजुरहरू सोच्नुहोस्, यदि हजुरको घरमा हजुरको पतिदेवले हजुरलाई तेरो टाउको भन्यो भने कति रिस उठ्छ होला, हो कि होइन? घरै छोडेर जान मन लाग्छ। त यहाँ शिवजी भोले बाबाले भन्नुहुन्छ, पार्वती, यो त तिम्रै टाउको हो। पार्वती माता अत्यन्त क्रोधित हुनुहुन्छ। फेरि पार्वती माताले सोध्न लाग्नुहुन्छ, भोले बाबा, मलाई हजुरले राम्रोसँग भन्नुहोस्, मैले हजुरलाई राम्रोसँग सोधिरहेको छु। फेरि पनि भोले बाबाले भन्नुहुन्छ, पार्वती, यो तिम्रै टाउको त हो नि। अब याद गर्नुहोस्, सोच्नुहोस्, घरमा हजुरको पतिदेवले केही भन्यो भने कस्तो टाँडा मच्चिन्छ, मच्चिन्छ कि मच्चिँदैन? त यहाँ पार्वती माताको आँखा राता राता हुन लाग्छन्, गाला पनि राता राता हुन लाग्छन्, ओठ थरथर काँप्न लाग्छन्, क्रोधले उहाँ अत्यन्त क्रोधित हुनुहुन्छ। पार्वती माताले भन्न लाग्नुहुन्छ, भोले बाबा, मैले हजुरलाई अन्तिम पटक सोध्दैछु, भन्नुहोस् यो कसको टाउको हो? भोले बाबाले फेरि भन्नुहुन्छ, पार्वती, यो तिम्रै टाउको हो। त पार्वती माताले भन्नुहुन्छ, कसरी यो मेरो टाउको भयो? भोले बाबाले भन्नुहुन्छ, पार्वती, सदा तिमी जन्म मरणको चक्करमा परिरह्यो, तिम्रो शरीर गलेर गयो, तर यो तिम्रो जुन शिर छ यसलाई मैले सम्हालेर मुण्डमाला बनाएर आफ्नो गलामा धारण गरेकी छु। त माता पार्वतीले सोध्नुहुन्छ, प्रिय, हजुरले किन बार बार जन्म मरणको चक्करमा पर्नु भएन? किन म मात्रै बार बार जन्म मरणको चक्करमा परिरहे? तब भोले बाबाले भन्नुहुन्छ, प्रिय, मैले निरन्तर राम नामको रस पान गरिरहन्थे, राम कथा श्रवण गरिरहन्थे, जसको कारण मलाई अमरत्व प्राप्त भयो। माता पार्वतीले भन्नुहुन्छ, भोले बाबा, हजुरले मलाई किन त्यो अमरत्व प्राप्त गराउनु भएन? भोले बाबाले भन्नुहुन्छ, प्रिय, मैले प्रयास त धेरै गरेको हो तिमीलाई सम्झाउनको लागि, तर जब जब पनि मैले तिमीलाई राम कथा सुनाउन लग्छु, राम नाम जप गर्नको लागि भन्छु, तिमी त्यो समयमा निदाउँथ्यौ, जसको कारणले गरेर तिमीले त्यो रस पान गर्न सकेनौ। त्यो सुन्ने बित्तिकै पार्वती माता पनि अत्यन्त हर्षित हुनुहुन्छ र भन्नुहुन्छ, अब मैले राम नाम रसको राम नाम महिमा थाहा पाएँ, मलाई पनि त्यो अमरत्व प्राप्त गराउने, हाम्रो हृदयलाई शान्त गराउने, हाम्रो हृदयमा विराजमान राम तत्व प्रदान गर्नुहोस्। तब शिवजीले राम नामको महिमा भन्दै भन्नुहुन्छ, उमा उमा कहौ मे अनुभव अपना सत हरि भजन जगत सब सपना हे उमा, म तिमीलाई आफ्नो अनुभव भन्दैछु, बिना रामको भजन यो जगत सपना जस्तै हो। सपनामा कोही व्यक्तिले देख्छ कि सपनामा राजा भइरहेको छ, तर विपनामा उड्दाखेरि के राजा भएको हुन्छ त? हुँदैन। त्यस्तै प्रकार हामीले जगतमा सोच्छौँ कि यो मेरो हो, यो वस्तु मेरो हो, तर अन्तत गत्वा त्यो हामीलाई केही पनि प्राप्त हुँदैन। हामी निरन्तर लागिरहन्छौँ सुखको खोजीमा, तर अन्तत गत्वा दुःख मात्रै हामीलाई प्राप्त हुन्छ। आज हामी भौतिक शिक्षा कति हासिल गर्छौँ, हाम्रो साइन्सको माध्यमबाट हाम्रो घर घरमा नै टेलिभिजन फोन हाम्रो हात हातमा छ। यति धेरै साइन्सको टेक्नोलोजीले यति धेरै प्राविधिक कुराहरू यहाँ ल्याएको छ,
तर पनि मनलाई आनन्द गराउने वाला मनलाई शान्त गराउने वाला अहिलेसम्म केही यस्तो वस्तुलाई इन्भेन्ट गर्न सकेको छैन प्रिय भक्तजनहरू. म लन्डनको बसोबास गर्ने समयमा एकजना भक्तको घरमा गएको थिएँ. भक्तको घरमा कस्तो हुँदो रहेछ भने पर 4 किलोमिटर सोफामा बस्ने अनि बाहिरबाट कोही व्यक्तिहरू आएका छन् भने घन्टी बज्ने बित्तिकै आफ्नो मुखबाट उहाँहरूले भन्न मिल्ने कि ढोका खोलिदिनुहोस् अनि ढोका खोल्छ. त्यस्तै प्रकारले त्यहाँ टिभीमा एल्सा नामको हुँदो रहेछ. टिभी चलाउने क्रममा 4 किलोमिटर पर बसेर उहाँ भक्तले भन्नुभयो, एल्सा प्ले दिस म्युजिक, एल्सा यो गीत बजाइदेऊ. त एल्साले आफ्नो गीतलाई बजाउन लाग्छ. त आज च्याट जिपिटी यति धेरै माध्यमहरू हामीले हाम्रो हातमा पाएका छौँ. हामीले तुरन्त केही भन्ने बित्तिकै त्यो कार्यहरू भइहाल्छ. तर पनि आजसम्म यस्तो कुनै प्राविधिक चिज बनेको छैन जुनबाट हामीलाई मनमा शान्ति होस्. त हाम्रो शास्त्र ग्रन्थमा हाम्रो मनलाई आनन्द गराउने वाला हाम्रो मनलाई शान्त दिनेवाला उपाय बताइएको छ. हाम्रो मनलाई शान्त दिलाउनेवाला उपाय के हो त भन्दा भगवानको मन्त्र. मन्त्र यानि मनलाई नियन्त्रणमा गर्नुलाई नै मन्त्र भनिन्छ. मन्त्र जापद्वारा हाम्रो मन निर्मल हुन्छ, चित्त शुद्धि हुन्छ, वाणी पवित्र हुन्छ. हजुरहरूलाई जीवनको 3 सूत्र म दिन चाहन्छु. वाणीमा पवित्रता, व्यवहारमा शुद्धता र हाम्रो कर्ममा पवित्रता हुन अत्यन्त आवश्यक छ. प्रिय भक्तजनहरू, आज घर घरमा नीमको वृक्ष घटिरहेको छ, तर मानिसहरूको जिभामा मिठास घटिरहेको छ. त्यस्तै प्रकारले हाम्रो शरीरमा सुगर त बढिरहेको छ. आज यहाँ डायबिटिज हुने को को हुनुहुन्छ, हात उठाउनुहोस् त. आज हाम्रो हरेक प्राय जस्तो शरीरमा सुगर बढिरहेको छ, तर बोली वचनमा भने मिठास घटिरहेको छ. त हाम्रो वाणीमा मिठास ल्याउनको लागि, वाणीमा पवित्रता ल्याउनको लागि राम नामको सहाराबाट, राम कथाको सहाराबाट शिवजी आफ्नो जीवनलाई अगाडि बढाउनुहुन्छ. शिवजीले भन्नुहुन्छ कि नाम प्रभा साथमा भन्नुहोस् न.
गर्दै थियो शिवजीले कालको कुटको त्यो विषलाई पनि पान गरेर आफ्नो कण्ठमा धारण गर्नुभयो प्रिय भक्तजनहरू जीवनको तीन सूत्र वाणीमा मधुरता व्यवहारमा शीलता र मनमा शुद्धता हुन आवश्यकता छ यसको लागि शिवजीले हलाहल विषलाई कण्ठमै राख्नुभयो तल झार्नु भएन सन्तजनहरूले एउटा अर्थ यो पनि लगाउनुहुन्छ कि उहाँले त्यो हलाहल विषलाई पिउनु भएन किनकि उहाँको हृदयमा रामजी हुनुहुन्थ्यो अर्को अर्थ यो पनि छ कि हामीले के कुरालाई धारण गर्ने भन्ने कुरा हामीलाई जान्न अत्यन्त आवश्यकता छ कण्ठमै हामीले धारण गर्नुको मतलब हाम्रो वाणीमा नियन्त्रण हुनु जे मन लाग्यो जहाँ पायो त्यही जथाभावी कुरालाई नबोल्नु नओकल्नु यसको लागि शिवजीले आफ्नो कण्ठमा हलाहल विषलाई धारण गर्नुभएको छ प्रिय भक्तजनहरू हाम्रो वाणी नै हाम्रो मन्त्र हो जसरी म हजुरहरूलाई उदाहरण दिन चाहन्छु यदि हामीले घरमा कसैलाई प्रेमले बोलाउँछौँ भने त्यो व्यक्ति मन्त्रमुग्ध भइहाल्छ हाम्रो प्रेमी भइहाल्छ तर जब हामी कोही व्यक्तिलाई गाली गरेर बोलाउँछौँ भने त्यस्तै प्रकारको प्रतिक्रिया हामीमा आइरहेको हुन्छ त हामीले बोलेको हरेक शब्द नै मन्त्र हो यसलाई कसरी प्रयोग गर्ने यो हाम्रो हातमा हुन्छ जे भन्न मन लाग्यो त्यही नभन्ने प्याच प्याच नबोल्ने कहाँ कुन ठाउँमा हामीले कस्तो कुरालाई धारण गर्ने भन्ने ज्ञान हामीमा हुन आवश्यकता छ हाम्रो शास्त्रले वर्णन गरिएको छ हाम्रो हातमा हुन्छ जसको कारणले नाम प्रभा Yeah.
दिन जप तप साधना गर्न हामी सक्दैनौँ। द्वापर युग त्रेता युगमा त धेरै यज्ञ हवनद्वारा भगवानको साक्षात्कार गर्नुहुन्थ्यो। त्यही फल आज हामीलाई यो कलियुगमा भगवानको नाम जाप गर्नाले प्राप्त हुन्छ। भनिएको छ कि कलियुग समझक आन नहीं जो नर कर विश्वास। यदि यो कलियुगमा विश्वास गर्ने हो भने यो कलियुगको समान भगवानले अन्य कुनै युगमा भक्तलाई कृपा गर्नुभएको छैन। जति पनि भगवत साक्षात्कार सन्तहरू हुनुहुन्छ यसै कलियुगमा भगवान नाम जाप गरेर यो भवसागरबाट पार गर्नुभएको छ। त्यसैले आज हामीलाई एकैछिन कथामा आयो भने के हुन्छ, कति बेला उठाउँ जस्तो लाग्छ, कता कता ढाड दुखेको जस्तो लाग्छ, कता कता चिलाउन लाग्छ, त हामी कठिनभन्दा कठिन साधना गरेर बस्न सक्दैनौँ। यसको लागि सन्तहरूले हाम्रो शास्त्रले यो कलियुगमा राम नाम जाप गर्नाले हामीलाई सम्पूर्ण फल प्राप्त हुन्छ भनेर भन्नुभएको छ। प्रिय भक्तजनहरू, मैले अहिलेको मात्रै कुरा गरिरहेको छैन, त्रेता युगमा पनि जब भगवान राम वनवासको क्रममा जानु भएको थियो, राम वनवास जाने क्रममा उहाँ वाल्मीकिजीको आश्रममा पुग्नुहुन्छ र वाल्मीकिजीको आश्रममा पुगेर रामजीले जिज्ञासा राख्नुहुन्छ गुरु चरणमा, गुरुदेव म आफ्नो जङ्गलको यात्रामा छु, यो जङ्गलको यात्रा अत्यन्त कठिन छ, हजुरले भन्नुहोस् मलाई म कुन मार्गबाट जाउँ। त्यही समयमा गुरुदेवले केही शिष्यहरूलाई बोलाउनुहुन्छ र त्यहाँ शिष्यहरूलाई सोध्नुहुन्छ, अरे तिमीहरू कसैले मार्ग देखेका छौ? त त्यहाँ मार्ग देखाउन 50 जना आए भनिएको छ। मार्ग देखाउनको लागि 50 व्यक्तिहरू त्यहाँ आइपुगे। अब रामजीले प्रश्न गर्नु लाग्नुहुन्छ, गुरुदेव यहाँ 50 जना मार्ग देखाउनको लागि आइरहेका छन्, तर म कसको कुरालाई मानौ, कसको कुरालाई मैले मान्न योग्य छ? गुरुदेवले भन्नुहुन्छ, राम यी 50 मध्ये तिमीले 4 जना व्यक्तिको कुरालाई मान्नु। थाहा छ हजुरहरूलाई ती 4 जना व्यक्ति को थिए? 4 जना व्यक्ति हाम्रो 4 वेद थिए। त भन्नुको तात्पर्य के हो भने प्रिय भक्तजनहरू, हाम्रो 4 वेदमा हाम्रो शास्त्र ग्रन्थमा जसको वर्णन गरिएको छ त्यही कुरालाई नै हामीले मान्नु पर्दछ। र हाम्रो 4 वेदमा हाम्रो शास्त्रमा भगवान नाम साधनालाई विशेष जोड दिएको छ। भगवान नाम साधनाबाट हाम्रो मनलाई निर्मल बनाउने उपाय बताइएको छ। तर आज यो कलियुगमा महिलाले पनि राम बोल्छ तर मान्छेले बोल्दैन। आउनुहोस् भजनको मार्फतबाट हामी यसलाई श्रवण गरौँ। भगवान आए चंद्र, भगवान आए चंद्र, राधे राधे भगवान आए चंद्र, राधे राधे भगवान आए चंद्र।
Oh,
एक राम दशरथ को पुत्र मात्र होइनन्, इनको चरित्र अनंत अनंत छ। र यसलाई श्रवण गर्नको लागि राम कथा महामोह विशेषा, राम कथा संशयलाई हटाउने वाला छ, महामोह महिषेश विशाला, राम कथा कालिका कराला। हाम्रो मनमा पनि धेरै यस्ता जिज्ञासाहरू छन्, यसलाई हटाउनको लागि राम कथा सुन्दर कर ताली, राम कथालाई सुन्दर तालीको तुलना दिएको छ संशय हटाउनको लागि। अब यहाँबाट कथालाई अगाडि बढाउँदै यज्ञवल्क्यजीले भन्नुहुन्छ, भरद्वाजी म हजुरहरूलाई अब रामको चरित्रतर्फ लान चाहन्छु। उहाँले रामको चरित्र भन्दा भन्दै शिवजीको प्रसङ्गबाट उहाँले सुनाउन लाग्नुहुन्छ राम कथा। भन्नुहुन्छ कि एक पटक भोले बाबा माता पार्वतीलाई लिएर कुम्भज ऋषिकोमा राम कथा सुनाउनको लागि जानुभयो। जब आफूलाई केही कुरा मनपर्छ तब त्यही कुरा हाम्रो प्रियजनलाई पनि दिन मन लाग्छ। घरमा हाम्रो विशेष गरेर आमाहरूले केही मनपर्ने खानेकुरा पकाउनु भएको छ भने अवश्य पनि बुवाहरूको लागि राख्नुहुन्छ, हो कि होइन? आफूले केही राखेको छ भने, मिठो कुरा छ भने त्यो कुरा आफ्नो प्रियजनलाई बाँड्न मन लाग्छ। त्यस्तै शिवजीको पनि राम कथामा अत्यन्त प्रेम छ, राम कथामा उहाँलाई आनन्द छ। त्यो प्रिय वस्तु शिवजी आज माता पार्वतीसँग पनि बाँड्न चाहनुहुन्छ। तर माता पार्वती भनिन्छ नि, जब घरमा भनेको लाग्दैन तब अर्को व्यक्तिबाट कुरा भनाउनु पर्छ। यता माता पार्वती कहाँ शिवजीले भनेको सुन्नुहुन्थ्यो, त्यसैले कुम्भज ऋषिकोमा लग्नुभयो। त्यो समयमा उहाँ सती रूपमा हुनुहुन्थ्यो, उहाँको नाम सती थियो। पछि मात्रै उहाँको जन्म पार्वतीको रूपमा भएको थियो। त यहाँ शिव र सतीको प्रसङ्ग सुनाउँदै याज्ञवल्क्यजी भन्नुहुन्छ, भरद्वाजी एक बार कृता जुग माही शम्भु गए तुम बजरी सिपाही, सतीजीलाई लिएर जानुहुन्छ सङ्ग सती जग जननी भवानी। त राम कथा सुनाउनको लागि आफ्नो प्रियलाई लिएर जानुहुन्छ। हजुरहरूले कतिले आफ्नो प्रियजनलाई यहाँ कथा सुनाउनको लागि लिएर आउनु भएको छ, हात उठाउनुहोस् त। साथमा आउनु भएको छ युगल जोडी। त भोलिदेखि हजुरहरूले के गर्नुपर्छ, आफ्नो प्रियजनलाई पनि कथा श्रवण गराउनको लागि लिएर आउनु पर्दछ। सतीजीलाई लिएर कुम्भज ऋषिकोमा जानुहुन्छ। कुम्भज ऋषिले शिवजीलाई देख्ने बित्तिकै आदरपूर्वक सम्मानपूर्वक आफ्नो स्थानबाट उठेर वन्दन गर्नुहुन्छ। यो देखेर सती मातालाई लाग्छ कि यिनी त सामान्य व्यक्ति रहेछन्, यदि यी व्यक्ति गुरु भएको भए किन आफ्नो स्थानबाट उठे। त्यही समयमा केवल राम कथा शिवजीले मात्रै सुन्नुहुन्छ, तर सती माताले सुन्नुहुन्न। अब केही समय कथा श्रवण गरेपछि कुम्भज ऋषिकोबाट भोले बाबा फर्किनुहुन्छ, कैलाश पर्वतमा विराजमान हुनुहुन्छ।
कैलाश पर्वतमा विराजमान हुनु भएर वहाँ केही समयको लागि समाधिमा बस्नुहुन्छ। राम कथा श्रवण गर्नुको फल यही हो प्रिय भक्तजनहरू कि भगवानको दर्शनको अभिलाषा हुनु। जब राम कथा श्रवण गर्छौँ नि त्यसपछि हामीलाई भगवानको दर्शन गर्न मन लाग्छ, भगवान कस्तो हुनुहुँदो रहेछ हेर्न मन लाग्छ। यता शिवजीलाई पनि त्यस्तै भइरहेको थियो। राम कथा श्रवण गरिसकेपछि उहाँलाई रामको दर्शन गर्न मन लागेको थियो। नेत्र बन्द गरेर रामको चिन्तन गर्न लाग्नुहुन्छ। उहाँले थाहा पाउनुहुन्छ कि राम यस धरामा आइसक्नु भएको छ। त जब उहाँले रामको दर्शन गर्नुहुन्छ, रामजी कस्तो अवस्थामा शङ्करजी भोले बाबाले दर्शन गर्नुहुन्छ त, विरह विकल इव दुखी हुनुहुन्थ्यो र आफ्नो पत्नीलाई त्यहाँ खोजिरहनु भएको थियो। उहाँले यो चरित्रको दर्शन गरेर अत्यन्त हर्षित त हुनुहुन्थ्यो, तर यता माता पार्वतीलाई संशय हुन्छ, कसरी भोले बाबाले जो भगवान भन्नुभएको छ आफ्नो पत्नीको विरहलाई हाम्रो माझमा बाल विदुषी भगवत कथावाचिका जीको यहाँ आगमन भएको छ, सबैजनाले एकपटक ओंकार गरौँ। वास्तवमा नेपाल आमा धन्य हुनुहुन्छ जसले यस्तो यस्तो बाल विदुषी सुपुत्रीहरूको प्रादुर्भाव यस धरामा गराउनु भएको छ। प्रिय भक्तजनहरू, केही समयमा नै हामी शिवजीको विवाह प्रसङ्ग सुन्नेछौँ। यहाँ जन्तीको पनि बाजा बज्न लागिसकेको छ। आउनुहोस् हामी कथालाई अगाडि बढाउँ। यहाँ सबै माताको मनमा संशय हुन्छ कि कसरी राम भगवान भए। यदि भगवान हुन् भने कि भगवान पनि दुखी हुन्छन् र, यदि भगवान हुन् भने कि भगवानमा पनि विरह हुन्छ र भन्ने यस्तो जिज्ञासा सती मातामा उत्पन्न हुन्छ। तब सती माता अब रामजीको त्यहाँ परीक्षा लिनको लागि जानुहुन्छ। धेरै सम्झाउने प्रयास भोले बाबाले गर्नुहुन्छ, तर सती माताले मान्नुहुन्न। प्रिय भक्तजनहरू ध्यानपूर्वक सुन्नुहोस्, स्त्रीमा नारीहरूमा एक प्रकारको हट हुन्छ, कहीँ कहीँ त्यो हट अत्यन्त लाभदायी पनि हुन्छ भने कहीँ कहीँ त्यो हटले हामीलाई हानि पनि गरिरहेको हुन्छ। तीन प्रकारको हटलाई अत्यन्त खतरनाक हट बताइएको छ, बाल हट, राज हट र योग हट। त्यो बालक के बालक हुन्छ जसमा बाल हट हुँदैन, त्यो राजा राजा कहलाउँदैन जसमा राज हुँदैन। आफ्नो राजलाई, आफ्नो राज्यलाई, आफ्नो राष्ट्रलाई सुशासन गर्नको लागि राज हट हुन अत्यन्त आवश्यक हुन्छ। त्यसै गरेर आफूलाई नियममा राख्नको लागि योग हट अत्यन्त आवश्यक हुन्छ। त हामीले कस्तो हटलाई हाम्रो जीवनमा धारण गर्ने, नधारण गर्ने, यसलाई हामीले ध्यानपूर्वक प्रयोग गर्नुपर्दछ। माता कैकेयीले हट गर्नुभयो जसको कारणले गरेर राम वनवास जानु पर्यो। तर जब माताहरूले घरमा हट गर्नुहुन्छ भने आफ्नो बालकको लागि गर्नुहुन्छ, घर चलाउनको लागि गर्नुहुन्छ। त यो हट कहिलेकाहीँ लाभदायी पनि हुन्छ भने कहिलेकाहीँ हानि पनि भइरहेको हुन्छ। हामीले हाम्रो विवेकद्वारा, आफ्नो बुद्धिद्वारा यो हटलाई प्रयोग गर्नुपर्दछ। अब सती माता रामजीको परीक्षा गर्नको लागि जानुहुन्छ। रामजीको परीक्षा गर्न त जानुभयो, तर कस्तो भेष धारण गरेर
सीता माता को भेष धारण करेर निर्मल मन जन सो मोही पावा प्रयास क्षमता हामी भित्र रहेको गुणलाई हेर्न थाल्यौ भने हामी जीवनमा धेरै माथि पुग्छौ। तर प्राय जसो अझ हामी के गर्छौ, एक आपसमा कम्पेयर गर्ने गर्छौ, म राम्रो कि यो राम्रो, मैले राम्रो गरे कि उसले राम्रो गर्यो, त हामी अरू जस्तो बन्ने प्रयास गर्छौ। तर प्रिय भक्तजनहरू, हजुर जस्तो हुनुहुन्छ त्यस्तै सुन्दर हुनुहुन्छ, त्यसैले सधैँ आफ्नो भित्र रहेको क्षमतालाई बढाउने प्रयास गर्नुहोस् र आफू जस्तो हुनुहुन्छ त्यस्तै प्रयास गर्नुहोस् भन्ने प्रयास गर्नुहोस्। त रामजीले देख्नुहुन्छ कि माता सती त्यहाँ पुग्नु भएको छ, रामजीलाई त सती माताको पहिचान हुन्छ, भेष सीताको छ, तर भोले बाबाले प्रणाम गर्दै भन्नुहुन्छ भोले बाबाले यो कुरा सबै प्रकारले थाहा पाउनुहुन्छ कि आज सतीले मेरो इष्टदेव रामको परीक्षा लिन गएकी छिन्। यदि सतीले मैले भनेको मानेको भए आज सतीको पतन हुने थिएन, यदि सतीले मैले भनेको बुझेको भए आज सतीको यो दुर्गति हुने थिएन। जब हामीले हाम्रो स्वामीले, हाम्रो आदरणीय जनले, हाम्रो पूज्य जनले भनेको मान्दैनौँ तब हाम्रो पतन भइरहेको हुन्छ, त्यसबाट हामीलाई धेरै हानि भइरहेको हुन्छ। यहाँ भोले बाबाले अब मनै मन सङ्कल्प गर्न लाग्नुहुन्छ, यदि मैले सतीलाई यस्तो अवस्थामा पनि स्वीकारिरहे भने म धर्मबाट पतन हुन्छु, आफ्नो धर्मलाई जोगिर्ण गर्नको लागि मैले यो नियम पालन गर्नुपर्छ, अब म सतीलाई यहाँ त्याग्नेछु, यसरी मनै मन यहाँ शिवजीले धर्म रक्षार्थको लागि सङ्कल्प गर्नुहुन्छ। त्यही समयमा आकाशवाणी हुन लाग्दछ, धन्य धन्य भोलेनाथ, हजुरले यसरी धर्मको पालन गर्नको लागि यस्तो प्रतिज्ञा गर्नुभयो, यसरी धर्मको पालनार्थको लागि प्रतिज्ञा गर्नेवाला शिव समान अरू को हुन सक्दछ। त्यही समयमा आकाशवाणी सुन्ने बित्तिकै माता सतीले भन्न लाग्नुहुन्छ, भोले बाबा हजुरले के प्रतिज्ञा गर्नुभयो, के को लागि आकाशवाणी भएको हो? त्यही समयमा भोले बाबाले यहाँ केही पनि बोल्नु हुँदैन, भनिन्छ नि सत्यम वद प्रिय वद, यदि सत्य बोलेर पनि कसैको मन दुख्छ भने त्यो सत्यलाई नबोल्नु भनेको छ प्रिय भक्तजनहरू। तर हामी त के गर्छौँ, प्राय जसो अरूलाई जेसुकै होस् मनमा पीडा पुगे पुगे पनि आफ्नो
वचनको प्रहार वचनको तीर लगाइरहेका हुन्छौँ। भनिन्छ घाउ त निको हुन सक्छ तर मनमा लागेको वचनको घाउ मलमले पनि निको हुन सक्दैन। त्यसैले बोल्नु पूर्व हामीले सधैँ विचार गर्नुपर्दछ। भोले बाबाले सोच्नुहुन्छ यदि मैले सत्य बोले भने माता सतीको हृदयमा आघात पुग्नेछ, त्यसैले उहाँ मौन धारण गर्नुहुन्छ। यदि घरमा झगडा उत्पन्न हुनेवाला छ भने त्यो समयमा मौन धारण गर्नु नै उचित हुन्छ। एउटा प्रसङ्ग रहेको छ, एउटा बुढी आमाको एउटा छोरी थिए। छोरीको घरमा सधैँ कलह झगडा भइरहन्थ्यो। त छोरीले आफ्नो माताजीसँग भन्न लागिन्, आमा मेरो घरमा त धेरै झगडा हुन्छ, कसरी मैले आफ्नो घरलाई अगाडि बढाउने होला। तब माताले केही विचार गरेर अर्को दिन भन्न लाग्नुभयो कि छोरी, मैले यो बोतलमा मन्त्र लिएर आएको छु, यो मन्त्र जब पनि घरमा झगडा हुन लाग्छ नि तब त्यो समयमा यो बोतलमा रहेको जल एक घुटकी पिउने गर्नु। तब तब जब जब घरमा झगडा हुन लाग्छ छोरीले एक घुड्की जल आफ्नो मुखमा हाल्दछिन्। त्यो जल कुनै मन्त्र थिएन प्रिय भक्तजनहरू, तर त्यो जललाई राखेर छोरीले मौन धारण गर्ने बित्तिकै घर झगडा कम हुन्छ। भन्नुको तात्पर्य, घरमा यदि झगडा हुनेवाला छ भने मौनभन्दा ठुलो अरू कुनै पनि हाम्रो शक्ति हुँदैन। त्यस कारणले गरेर मौनलाई धारण गर्नु, मौन धारण गर्नुहुन्छ र समाधिमा भोले बाबा जानुहुन्छ। आफ्नो नेत्र बन्द गर्नुहुन्छ, राम राम सुमिरन गर्न लाग्नुहुन्छ। अब ध्यान गर्दा गर्दै भनेको छ कि हजारौँ वर्ष शिवजी ध्यानमा बस्नुहुन्छ। यता सती माता अत्यन्त दुखी हुनुहुन्छ कि भोले बाबा अहिलेसम्म पनि आफ्नो समाधिबाट उठ्नु भएको छैन, सायद भोले बाबाले मलाई त्याग्नु भएको छ। हजार वर्ष बितिसकेपछि भोले बाबाले बिस्तारै आफ्नो नेत्रलाई उघार्नुहुन्छ। त्यही समयमा माता सतीको हृदयमा पनि अत्यन्त दुखी थियो। आफ्नो स्वामीले आफूलाई त्याग्दाखेरिको पीडा कति हुन्छ त्यो माताहरूलाई अवश्य पनि थाहा छ। त यहाँ माता पार्वती अत्यन्त दुखी हुनुहुन्थ्यो र जब मनमा दुःख हुन्छ त्यो समयमा धेरै माइत जान मन लाग्छ अरे, हो कि होइन? घरमा केही हुने बित्तिकै माइत जान पाए पनि हुन्थ्यो, आमाले पकाएको खाना पाए पनि हुन्थ्यो भन्ने यस्तो हुन्छ अरे। सती मातालाई पनि माइत जान मन लागिरहेको थियो। त्यही समयमा देवी देवताहरू आकाशबाट दुन्दुबी बजाउँदै प्रस्थान गर्नुहुन्छ। माता सतीले सोध्नुहुन्छ कि हजुरहरू कहाँ प्रस्थान गर्न लाग्नु भएको? तब सती मातालाई देवी देवताहरूले भन्नुहुन्छ कि हामी हजुरकै पिताको यज्ञमा जान लागेको हौँ, हजुरको पिताले यज्ञको आयोजना गर्नुभएको छ। यो सुन्ने बित्तिकै यज्ञ पिताको घरमा हुन लागेको छ, अब शिवजीसँग आज्ञा लिनुहुन्छ, प्रभु म केही समयको लागि आफ्नो पिताको घरमा आफ्नो आमाको गोदमा जान चाहन्छु। शिवजीले सम्झाउने प्रयास गर्नुहुन्छ, पार्वती हामीलाई पिताजीले बोलाउनु भएको छैन, निमन्त्रणा गर्नुभएको छैन, त्यसैले त्यहाँ जान उचित हुँदैन। धेरै सम्झाउने प्रयास गर्नुभयो तर सती माताले मान्नु भएन। अब सती माता त्यहाँबाट आफ्नो पिताको घरमा जानुहुन्छ। पिताको घरमा जाने बित्तिकै केवल त्यहाँ माताजीले मात्रै भेट्नुहुन्छ, सबैजना त्यहाँ दिदी बहिनी आएका थिए तर दिदी बहिनी कसैले पनि सती मातासँग भेट गर्दैनन्। यो देख्ने बित्तिकै उहाँको हृदय अत्यन्त दुखी हुन्छ। तब उहाँ जहाँ यज्ञ भइरहेको थियो यज्ञमा जानुहुन्छ र यज्ञमा आफ्नो स्वामीको लागि सबैको लागि स्थान देख्नुहुन्छ तर आफ्नो स्वामीको लागि स्थान देख्नुहुन्न। यो देखेर उहाँको हृदयमा अत्यन्त प्रबोध हुन्छ र उहाँले भन्नुहुन्छ कि जहाँ सन्त सद्गुरुको सम्मान हुँदैन त्यहाँ हामी नआउनु पर्ने रहेछ। त्यही समयमा उहाँले आफ्नो स्वामीको अपमान भएको देखेर आफ्नो देहलाई त्याग गर्नुहुन्छ। सती मरता हरि सनम रु मारा
यस्तो प्रार्थना गर्नुहुन्छ। सतीजीले आफ्नो त्यहाँबाट देहलाई त्याग गरिसकेपछि त्यही सतीजीको प्रादुर्भाव, त्यही सतीजीको जन्म पार्वतीजीको रूपमा हुन्छ। पार्वतीजीको जन्म भएको थाहा पाउने बित्तिकै गुरु रूपी नारदजी त्यहाँ पुग्नुहुन्छ र माता पिताले प्रश्न गर्न लाग्नुहुन्छ कि हाम्रो छोरी कस्ती छिन्, हाम्रो छोरीको गुणहरू कस्तो छ। नारदजीले भन्न लाग्नुहुन्छ कि हजुरको छोरी अत्यन्तै पवित्र छिन्, अत्यन्तै पावन छिन्, तर दुई चार अवगुण रहेको छ। कस्तो अवगुणहरू त भन्नुहुन्छ, यिनका पति अमङ्गल भेषधारी हुनेछन्। यो सुन्ने बित्तिकै माता पार्वतीले थाहा पाउनुहुन्छ जति पनि वर्णन भइरहेको छ यो सबै भोले बाबाको नै वर्णन भइरहेको छ। तब उहाँले तप गर्न लाग्नुहुन्छ भोले बाबालाई प्राप्त गर्नको लागि। तप गर्दा गर्दै उहाँको सुकुमार शरीर तप गर्न योग्य थिएन, तर उहाँले तप गर्नुहुन्छ किनकि सङ्घर्षबाट नै हामी जीवनमा अगाडि बढ्छौँ। तप गरे पश्चात यता भोले बाबा पनि जबदेखि सतीजीको मृत्यु भएको थियो राम राम जप गर्दै हुनुहुन्थ्यो। रामजी भोले बाबाकोमा पुगेर भोले बाबालाई माता पार्वतीसँग विवाह गर्ने आज्ञा दिनुहुन्छ। यता सप्त ऋषिहरूले माता पार्वतीको परीक्षा लिनुहुन्छ। परीक्षामा माता पार्वती सफल भएपछि भोले बाबालाई यो कुरा सप्त ऋषिहरूले सुनाउनुहुन्छ र यता सबैजना अत्यन्त हर्षित हुनुहुन्छ र विवाहको तयारी हुन्छ। कर त्रिशूल अरु डमरु विराजा गर्छन्। अब दुलालाई सिङ्गार्ट गर्नुहुन्छ त सिङ्गार गर्ने क्रममा शिवगढले शिवजीलाई सर्वप्रथम सर्पको माला लगाइदिन्छन्, फेरि सर्पकै कुण्डल शिरमा पनि सर्प नै बेरेका हुन्छन् किनकि सर्प देखेर हामी हर कोहीलाई डर लाग्छ, सर्प देखेर हर कोहीलाई यमराजको याद आउँछ। शिवजीले आफ्नो गलामा सर्प धारण गर्नु यो अर्थ हुन्छ कि एक दिन अवश्य हाम्रो मृत्यु हुन्छ, एक दिन अवश्य यमराज हामीलाई लिन आउँदछ। त्यसपछि अब शिवगणले भन्न लाग्छन्, प्रभु अब दुलाले त पाउडर लगाउनु पर्छ, अब हजुरलाई पाउडर लगाउनु पर्यो। अब शिवगणले दुलालाई शृङ्गार गर्ने क्रममा पाउडर लगाइदिन्छन्। कस्तो पाउडर त भन्दा खरानीको पाउडर पुरै शरीरभरि घसिदिन्छन्। किन खरानीको भस्म शिवजीले शरीरकोमा पाउडरको रूपमा लगाउनु भयो त? किनभने एक दिन अवश्य हाम्रो मृत्यु हुन्छ र मृत्यु पश्चात हामी एक मुठी खरानी मात्र हुन्छौँ। र शिवजीले आफ्नो कम्मरमा सिंहजीको छाला लगाउनुहुन्छ। किन? किनकि सिंह अत्यन्त बलवान हुन्छ। भन्नुको तात्पर्य जति बलवान भए पनि अन्तत जस्तो भए पनि हाम्रो अवस्था त्यस्तै नै हुन्छ। तब शिवजी सुन्दर सिंहार गरेर सजिसक्नु भएको छ। अब सबैजना त्यहाँबाट जन्तीको लागि प्रस्थान भइसकेका छन्। आउनुहोस् हामी पनि शिवजीको जन्ती बनेर अब नाच्दै गाउँदै शिवको विवाहमा पुगौँ। Oh,
माता जन्ती माता भूत
प्रेतहरू आएका छन्। शिवजीको गढमा कस्ता थिए? कसैको शिर थियो, कसैको शिर थिएन, कसैको हात थियो, कसैको हात थिएन। अनेक प्रकारका भूत प्रेतलाई लिएर शिवजी जानुहुन्छ। यसबाट शिवजीले के सन्देश दिनुहुन्छ कि व्यक्ति जस्तो भए पनि हामीले कहिले पनि विभेद गर्नु हुँदैन। जब भगवान शिवले त अपनाउनुहुन्छ भने हामी मनुष्यले किन अरूको कमी कमजोरी हेर्ने? त त्यस पश्चात अब श्री हरिले भन्न लाग्नुहुन्छ कि अरे सबैजना छिटो छिटो यहाँबाट जाउँ, भोले बाबाको जयन्ती त अत्यन्तै खतरनाक छ। यदि कसैले हामी भन्दा अगाडि भोले बाबाको जयन्ती त्यहाँ देखे भने सबैजना भाग्ने छन्। अब श्री हरि सर्वप्रथम आफ्नो बाहनलाई लिएर त्यहाँ पुग्नुहुन्छ। माता पार्वतीको श्रृङ्गार भइरहेको थियो र त्यहाँ पुग्ने बित्तिकै जयन्तीको स्वागत हुन्छ। सबैले सोच्न लाग्छन् कि यही जयन्ती होला श्री हरिलाई देखेर। तर श्री हरिले भन्नुहुन्छ कि जयन्ती त पछाडि आउँदैछ। सबैजनाले सोच्न लाग्छन् जब जयन्तीको साथी जयन्तीको मित्र त यति सुन्दर छन् भने जयन्ती आएका दुलहा राजा कति सुन्दर होलान्। माता सुनेना थाली लिएर स्वागतको लागि द्वारमा बसिरहनु भएको थियो। त्यही समयमा शिवगढहरूले शिवजीको जयकार लगाइरहेको थिए। केवल भोले बाबाको बम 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 डम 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 बम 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 यो धुनी मात्रै सुनिरहेको थिए। सबैजनाले अत्यन्त दुलहालाई स्वागत गर्नको लागि त्यहाँ उत्साहित भइरहेका थिए। श्री हरिले भन्नुहुन्छ कि अरे सबैजना छिटो छिटो जे जति खानेकुरा छ यो खानेकुरा खाइहाल, किनकि जब शिवजी यहाँ आइपुग्छन् हामीले केही पनि खान पाउँदैनौँ। त्यही समयमा अब शिवगढहरूले शिवजीको जयकार गर्छन्। शिवजी पनि आफ्नो डमरू बजाउँदै अब त्यहाँ पुग्न लाग्नु भएको छ। कस्तो ध्वनिलाई आइरहेको छ त, डम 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 जय हो, डम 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 पुग्छन्। जस्तै माता सुनेनाले शिवजीलाई देख्नुहुन्छ, उहाँको हातबाट आरतीको थाली खस्दछ। त्यही समयमा नारदजी उपस्थित हुनुहुन्छ र सम्पूर्ण माता पार्वतीको पूर्व जन्मको कथा सुनाउनुहुन्छ। अब कथा सुनिसकेपछि माता पार्वतीको त्यहाँ विवाहको तयारी हुन्छ। सखीहरूले माता पार्वतीलाई भोले बाबाको समक्षमा लिएर जान्छन् र भोले बाबालाई जय माला लगाउँछन्। भोले बाबा की जय हो, मातृ महादेव की जय हो। त आउनुहोस् यसरी भोले बाबा र माता पार्वतीको विवाहको दर्शन गर्दै आजको कथालाई यही विश्राम गर्नेछौँ। गुरु चरणमा यो कथालाई अर्पण गर्न चाहन्छु। अवश्य पनि यो कथा दिव्य दर्शन झाँकीबाट हजुरले आनन्द प्राप्त गर्नुभयो होला। यहाँको दिन मङ्गल रहोस्, शुभ रहोस् र भक्तिमय रहोस् भन्ने प्रार्थना म भोले बाबासँग गर्न चाहन्छु। श्यावल राम चन्द्र भगवानको निमन्त्रणा गरे अनुसार मैले
सारा गढहरू सहित हजुरको द्वारमा उपस्थित भएको छु। पिताजी, माताजी, हजुरले मेरा गढहरूसँग नडराई बक्सेस्। साथमा मैले ब्रह्मा विष्णु सहितका देवी देवताहरूलाई जन्ती स्वरूप ल्याएको छु। अब हजुरले आफ्नो कार्य सकेर हामीलाई विदा गरिदिनुहोस्। नाराजी, हजुरले यसको लागि सहज वातावरण बनाइदिनुहोस्। महाराज, अब आज हजुरले हजुरको चाहना स्वयं माताको चाहना छ, स्वयं साक्षात भोलेनाथलाई हजुरले ज्वाइँको रूपमा पाउनु भएको छ। हजुर त धन्य हुनुहुन्छ, देवादिदेव महादेव जस्तो स्वयं हजुरको घरमा आज जन्ती लिएर यसरी आउनु भएको छ। अब विवाही कर्महरू पनि सुसम्पन्न भएका छन्, निकै हिमालय कैलाश पर्वत पनि निकै टाढा छ। अब त्यसैले अब विदा गर्ने कार्यलाई अगाडि बढाउनुहोस् हिमालय महाराज। अवश्य नारद पनि हामीले धुमधामका साथ विवाह पनि सम्पन्न गराइसकेका छौँ। मेरो सुपुत्रीलाई भोलेनाथ कैलाशपति भोलेनाथलाई सुम्पिसकेको छु। अब विलम्ब नगराइकन कैलाश तब हजुरहरूलाई विदाई गर्दैछु। अब हजुरहरू पनि नन्दी भिरङ्गी भूत प्रेत सम्पूर्ण देवी देवताहरू सहितको जति आउनुभएको छ, अब हजुरहरू नाच गान गर्दै रमाइलो गर्दै गर्दै कैलाश तब फर्कदै। पर्वतराज, हे गिरिराज, हे पर्वतराज, आज हजुरले हामी सम्पूर्ण कैलाशवासीलाई अत्यन्तै ठुलो गुण लगाउनु भएको छ। अवश्य न, हामी देवी देवताहरूलाई सबैलाई हजुरले ठुलो गुण लगाउनु भएको छ प्रभु। आज अब विवादी कार्यहरू सम्पन्न भइसकेको छ, अब हामी कैलाशतर्फ जानुपर्ने समय भएको छ। अब विलम्ब नगरिकन सारा जन्ती सहित आफ्नै पुत्री पार्वतीलाई विदाई गरिबक्सेस् प्रभु। अवश्य प्रभु, अब हामीले गर्नुपर्ने कर्महरू सम्पूर्ण पूर्ण भइसकेका छन्। त्यसैले अब मेरी प्यारी सुपुत्री आजसम्म अत्यन्तै माया मोहमा यहाँ बसेको थिए, आजबाट हजुरलाई सुम्पिँदैछौँ। त्यसैले माया मोहमा केही पनि कमी नगराउनुहोला। आजबाट हजुरलाई जिम्मा दिएका छौँ प्रभु। आज हजुरले मारे पाप पाले पुण्य भनेर आफ्नो सुकुमल छोरी मलाई सुम्पिने भएको छ। हजुरले चिन्ता नगरिबक्सेस्। अब यिनलाई मेरो जिम्मा लगाइसकेपछि के गर्नुपर्छ मलाई राम्रैसँग थाहा छ, हजुरले चिन्ता नगर्नुहोला। अब हामी देवी देवताका साथ सबै गणहरू कैलाशतर्फ लाग्नेछौँ। हामीलाई बिदाई दिनुहोस् वाटी, अब बिदाई दिनुहोस् माइकी घर जी
Thank you.